समग्र अर्थतन्त्रका सूचकमा निरन्तर गिरावट आइरहँदा बैंकिङ क्षेत्रमा देखिएको तरलता अभावले थप संकट निम्त्याएको छ। पूँजीगत खर्च हुन नसक्नु र आयात निर्यातको कहाली लाग्दो असन्तुलनले बैंकिङ क्षेत्र यतिबेला चरम संकटमा छ, जसले गर्दा अर्थतन्त्र नै कोरोनाले लकडाउन हुँदाको अवस्था भन्दा झनै नराम्रोसँग गुज्रिरहेको छ। तरलता भनेको वित्तीय संस्थाहरूसँग नगद उपलब्धताको अवस्था हो, जुन अहिले बैंक तथा वित्तीय संस्थामा अत्यन्तै न्यून छ। बैंकिङ प्रणालीसँग कुनै प्रत्यक्ष सरोकार नभएका मानिसहरूलाई पनि तरलताको संकटले प्रभाव पार्ने गर्छ। बैंकमा तरलता अभाव भएमा कर्जाको ब्याजदर बढ्छ र यसको प्रभाव उद्योग व्यवसायको लागतमा पर्छ। यसले बजारमा महँगी बढाउँछ, तर यसको राम्रो पक्ष पनि हुन सक्छ, त्यो हो बचतकर्ताहरूको ब्याज बढ्ने अवस्था सिर्जना हुनु। तर यो क्षणिक सुविधा मात्रै हो, यसको नकारात्मक प्रभाव दीर्घकालीन हुने गरेको छ। वित्तीय प्रणालीमा तरलता अभावको असरले निर्माण उद्योग समेत संकटमा परेको छ। बैंकिङ प्रणालीमा तरलता अभावका कारण पछिल्लो समय निर्माण उद्योग जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा बढ्न नसकेको निर्माण व्यवसायीको गुनासो छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह पछिल्लो समय बैंकहरूबाट 1-2 लाख कर्जा समेत पाउन मुस्किल भएको बताउँछन्। अब अहिले एकातिर ब्याङ्कहरू पनि आर्थिक चरम तरलताको अभावले गुज्रिरहेको छ, उहाँहरू 1-2 लाख रुपियाँ पनि ऋण दिन नसक्ने अवस्थामा छ। अब हाम्रो ब्याङ्किङ लोन 340 अर्ब रुपियाँ छ भन्दाखेरि अहिले हामीले नेपाल सरकारसँग विगत 1 वर्षदेखि तारन्तार भनिरहेको छ हामीसँग चाहिँ तरलताको अभाव छ। त्यो तरलताको अभावलाई सम्बोधन गर्नको लागि 5% धरोडी रकम जुन छ त्यो धरोडी रकम चाहिँ ब्याङ्क ग्यारेन्टीको आधारमा हामीलाई फुक्का गरिदियो भने हाम्रै रकम हामीले फिर्ता पाउँथ्यौँ। यता बैङ्कहरू भने पछिल्लो समय बजारमा हल्ला भए जस्तो तरलता अभाव नभएकाले अहिले आत्तिहाल्नुपर्ने अवस्था नभएको बताउने गरेका छन्। चरम अभाव नभए पनि बैङ्कहरूलाई केही असहजता भनिरहेको उनीहरूको भनाइ छ। नेपाल बैङ्कर्स संघका अध्यक्ष अनिल उपाध्याय तरलता सहज बनाउनका लागि विदेशबाट आउने रकम बैङ्किङ प्रणाली मार्फत ल्याउनु पर्नेमा जोड दिन्छन्। भएका नीतिलाई अब पुँजीगत खर्चहरू पनि आएको छ, अलिकति हामी तरलताको लिक्विडिटी नेट लिक्विडिटी इयरली रेसियोलाई पनि मेन्टेन गर्ने अवस्थामा आइसकेको हुनाले अब हामी त्यो आत्तिहालेर गइहाल्ने अवस्था छैन। सन्तुलित भएर हामी सञ्चारकर्मीले पनि उद्यमीहरूले पनि हामी सबै व्यवसायमा इन्भल्भ हुनेहरूले पनि यसलाई हामीले सूक्ष्म विश्लेषण सन्तुलित भएर गयो भने मलाई लाग्छ अब 5-6 महिना पनि हामी त्यसलाई सरकारले उत्पादनमूलक उद्योगलाई प्राथमिकता नदिँदा तरलता अभाव भएको कतिपयको विश्लेषण छ। डेभलपमेन्ट बैङ्कर्स एसोसिएसन अफ नेपालका अध्यक्ष प्रधुमन पोखरेल अब बैङ्कहरूले बढीभन्दा बढी उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने धारणा राख्छन्। साथै कर्जा प्रवाह भएअनुसार निक्षेप नबढ्दा तरलतामा केही असहज भएको उनको दावी छ। ओभरअल ब्याङ्किङ इन्डस्ट्रीको नेपालको आजको दिनमा हामीले सम्पत्ति दायित्व व्यवस्थापनको पक्षबाट हेर्दाखेरि हाम्रो मिसम्याच चाहिँ नेगेटिभ छैन। यसले गर्दाखेरि हामीलाई लिक्विडिटी केही चाप पर्न सक्छ, तर हामीलाई जुन एसेट लायबिलिटी मिसम्याचको कारणले गर्दाखेरि सर्भेन्सी जुन इस्यु आउन सक्छ त्यो चाहिँ रहेको देख्दिनँ मैले। यता नेपालको केन्द्रीय ब्याङ्कले वित्तीय प्रणालीमा भएको तरलता अभाव उच्च आयातको कारणले भएको बताउने गरेको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी आयातका लागि ठूलो रकम वृद्धि भएर फाइनान्स गर्नुपर्दा त्यही मात्रामा रकम निक्षेप सङ्कलन नहुँदा बजारमा तरलता अभाव भएको स्वीकार गर्छन्। त्यो आयातमा ठुलो रकमले वृद्धि भयो जसलाई ब्याङ्कहरूबाट फाइनान्स गर्नु पर्यो, त्यो फाइनान्स गर्नलाई चाहिँ त्यही मात्रामा रकम अर्थात् निक्षेप जुटेन, त्यसले गर्दा तरलता आयात बढ्यो। त्यो आयात बढे अनुसारको चाहिँ हामीसँग अरू रिसोर्सेस अथवा अरू स्रोतहरू भएन, बिओबी बढ्यो। पछिल्लो समय आयात बढे अनुसार आयातबाट गएको रकमलाई परिपूरण गर्ने अन्य स्रोतहरू नहुँदा तरलताको समस्या सिर्जना भएको छ। त्यस्तै वित्तीय संस्थाहरूमा तरलता बढी हुँदा गुणस्तरीय कर्जा नराम्रो हुने गरेको छ। प्रणालीमा निक्षेप थपिँदै गए पनि बैङ्किङ तरलता अभावमा भने कमी आएको छैन। राष्ट्र बैङ्कले पुसको पहिलो साता 27 अर्बले निक्षेप बढेको जनाएको थियो। यही बीचमा 7 अर्ब रुपियाँ मात्र ऋण गएको छ।
तर पनि बैंक तथा वित्तीय संस्थाहरूले राष्ट्र बैंकसँग सापटी चलाउन छाडेका छैनन्।